पछिल्लो समय जापान नेपाली फिल्मको ठूलो डायस्पोरा बजार बनिरहेको छ। कबड्डी चार र प्रेम गीत तीनले त्यहाँ राम्रो कमाई गरे। यी दुई फिल्मको सफलतापछि आगामी मार्च पाँचमा टोकियो स्थित नाकानो जेरो हलमा अनमोल किसी स्टारर फिल्म छड्के दुई प्रदर्शन हुँदैछ। यो सँगै फुकुओका, ओसाका, नागोया, गुन्मा, सिजोउका, फुकुयामा, सेन्दाई, चिवा सहित 20 शहरमा समेत फिल्म रिलिज हुँदैछ। जापान अधिकार खरिद गरेका सचिन आचार्यका अनुसार फिल्मलाई लिएर त्यहाँका दर्शक माझ पर्खाइ छ। कबड्डी चारकै तुलनामा फिल्मले राम्रो कमाई गर्न सक्ने उनको प्रक्षेपण छ। फिल्मको ट्रेलर नआउँदै दर्शक माझ फिल्मलाई लिएर क्रेज देखिएको छ। आचार्यले भने, नेपाली सिनेमा धेरै भन्दा धेरै जापानमा बसोबास गर्ने नेपाली समुदाय माझ पुगोस् भन्ने इच्छा पनि छ। त्यसैले मेरो प्रयास भनेको सानो भन्दा सानो जमात पनि फिल्म हेर्न पुगोस् भन्ने नै हो। पछिल्लो समय जापानमा आधा दर्जन भन्दा बढी फिल्म प्रदर्शन भए पनि दर्शक माझ प्रचार प्रसार पर्याप्त हुन नसक्दा व्यावसायिक रूपमा सफल हुन नसकेको बताइएको छ। छड्के दुई राजधानी टोकियो भन्दा बाहिरका सहरमा पनि बिक्री हुनले यसको प्रचार प्रसार व्यापक भएको वितरक आचार्यको कथन छ। निगम श्रेष्ठ निर्देशित फिल्ममा अनमोल सहित रविन तामाङ, रेसा आले लगायतको अभिनय छ। जडीबुटी तस्करी र बदलाको कथावस्तुमा बनेको फिल्मलाई प्रशान्त गिरीले निर्माण गरेका हुन्।